यस डिवाइएफएको 18 अधिवेशनमा हामी दार्जिलिङ जिल्लाबाट 11 जनाको टोलीहरूले भाग लिएको थियौँ र यो 28 जुनदेखि 30 28 सेप्टेम्बरदेखि 30 सेप्टेम्बरसम्म यो कार्यक्रम चल्यो र आज हामी वापस आएका छौँ र यसमा दार्जिलिङ जिल्ला ठुलो जिल्ला र आठ समतल लगायत विभिन्न भाषाभाषी र धेरैवटा संस्कृति धेरै कुरा नमिल्ने हुनाले गर्दा हामीले यो सबैलाई मध्यनजर राखेर आगामी दिनहरूमा यो जुन प्रतिवेदन पेस गरियो राज्य कमिटीको यसमा पनि हामीलाई समस्या भयो पहाडको डेलिगेटहरूलाई र यसलाई पनि हामीले आगामी दिनहरूमा हिन्दी अथवा नेपालीमा अनुवाद गरेर आगामी दिनको राज्य कमिटीहरूमा पेस गरिदिने एउटा प्रस्ताव हामीले राखेका छौँ र नेपाली भाषालाई भाषिक अल्पसङ्ख्यकको आधारमा ल्याङ्ग्विस्टिक माइनोरिटी जो भाषिक अल्पसङ्ख्यकको आधारमा भारतको संविधानको 8 अनुसूचीमा अन्तर्भुक्त गर्नुपर्छ भनेर हामीले धेरै दिनदेखि डिवाइएफएले उठान गरिरहेको मागलाई यसपालि यसलाई फेरि पुनः प्रस्ताव राखेको छौँ र यस प्रस्तावलाई अगाडि बढाउने राष्ट्रिय स्तरमा प्रचार प्रसार गरेर यसलाई अगाडि बढाउने राज्य कमिटीले निर्णय लिएको छ र अर्को प्रस्ताव युवा शक्ति जो वर्षौँदेखि बङ्गला भाषामा प्रकाशित हुने गर्छ यसलाई पनि हामीले हिन्दू भाषी उर्दू भाषी र नेपाली भाषीहरूले यसलाई हिन्दीमा अनि नेपालीमा दुवै तिनवटा भाषामा बङ्गला गरेर तिनवटा भाषामा यसलाई प्रकाशन गर्ने जुन हामीले प्रस्ताव राखेको थियौँ यसलाई पनि राज्य कमिटीले गम्भीरताको साथमा लिएर यसलाई नेपाली भाषा अनि हिन्दी भाषा अनि बङ्गाली भाषामा प्रकाशन गराउने निर्णय लिएको छ हामीले यसलाई 20% दरले बोनस दिनुपर्छ भनेर हाम्रो माग छ है हामीले यो माग सधैँ झै यसरी 20% विगत साल 1950 बाँडिएको थियो र यसपालि हामीले 1950 या 20% यो नै हुनुपर्छ तर हामीले यो भनेको छैनौँ कि त्यो जुन रेस्ट 105 दिन स्ट्राइक भयो 105 दिन स्ट्राइकको त हामीले मालिकवर्गलाई त मागेको छैनौँ त्यसले गर्दा जति काम गरेको छ लेबरहरूले काम गरेको आधारमा त्यसको चाहिँ हामीलाई 20% दरले बोनस दिनुपर्छ भनेर 105 दिनको जुन छ रकम हामीले जुन नोक्सानी खाएको छौँ त्यो चाहिँ जिटिए अनि राज्य सरकारले दिनुपर्छ राज्य सरकार अनि जिटिएले चाहिँ विभिन्न कर्म संस्थाहरूलाई तलाब दिए उनीहरूको भुक्तान गरे भनेपछि हामी यो चिया श्रमिकहरू चाहिँ को हो के हाम्रो चाहिँ यहाँनिर कुनै उनीहरूको अधिकार छ नि यहाँनिर उनीहरूले हामीलाई हेर्नु पर्दैन यो चिया श्रमिकहरूलाई के हामी यहाँको हामी चाहिँ के यहाँको नागरिक होइनौँ र राज्य सरकार अनि जिटिएले यस विषयमा झट्टभन्दा झट्ट पहल गर्नुपर्छ यो हामी दसैँ अगाडि भन्दैनौँ तिहार अगाडि यो जुन क्षतिपूरण छ 105 दिनको सबैले पाउँछ भने चाहिँ चिया श्रमिकहरूले पनि पाउनुपर्छ यो कुरा छ हामीले र हामीले यो चिया श्रमिकहरूलाई दिइने जुन बोनसको कुरा हुँदैछ मालिकवर्गले 8:33 दिने जुन कुरा चल्दैछ यसलाई हामीले विरोध जनाउँदैछौँ थर्बु चिया बगानमा अस्तिको दिन मात्रै भर यहाँ म बाहिर हुँदा हुँदै पनि हाम्रो जोइन्ट सेक्रेटरी अनि प्रेसिडेन्टहरूले यसलाई विरोध गरेर चिठी दिने काम गरेको छ हामी जबसम्म मालिकवर्गले सम्पूर्ण चिया श्रमिक सङ्गठनहरूलाई मिटिङमा बोलाएर यस निर्णय लिँदैन छिनाफाना हुँदैन तबसम्म हामी यहाँ 8:33 होस् चाहे 30% होस् हामी कुनै यो कानुनन हिसाबले अहिलेसम्म कानुनन अनुसार त्रिपक्षीय बैठक बसेर मालिक पक्ष अनि श्रमिक सङ्गठनहरू बसेर तय हुने यो बोनस विषयको कुरा हो मुद्दा हो यसलाई वर्षौँदेखि अब पुस्तौँदेखि यो हुँदै आएको र आज रात यो आजको यो वर्तमान सरकार आएकोदेखि यो के हुँदैछ आजसम्म चिया श्रमिकहरूले बढेको पैसाको एरियल पाएको छैन विगतको बोनस यस्तै भयो 2-3 वटा किस्ती गरेर दिने व्यवस्था गरियो त्यसमा धर्नाहरू गर्नुपर्ने भयो र विगतका जुन वामफ्रन्टकालीन सरकार थियो यसमा यस्तो धर्नाहरू गर्नुपर्ने स्थिति थिएन बोनसको मिटिङ बोलाउनुहोस् भन्ने स्थिति थिएन र आज हामीलाई त्यो स्थिति परेको छ आज पनि हामी जिटिएमा जोइन्ट फोरमले डेपुटेसन दिने कार्य गरिरहेको छ र त्यसमा म जान उपस्थित हुन समयले दिएन